काठमाडौँ महानगरपालिका मात्रै नभएर देशभरिका जनताहरूको हितमा बालेनले गर्दैछन् यस्तो नयाँ काम। अब गाउँ गाउँबाट काठमाडौँ आउने कसैले पनि दुःख पाउनु नपर्ने, यस्तै मेयर बालेनको जीवनमा आधारित रहेर मेयर साहेब चलचित्र बन्दैछ। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। सर्वप्रथम हाम्रो मेहनतका लागि यो भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला र तपाईँ बालेनको सच्चा सपोर्टर हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहका कार्यमा आधारित रहेर निर्देशक राजु गिरीले फिल्म मेयर साहेब निर्माण गर्ने भएका छन्। मेयर भएपछि बालेनले गरेका कार्यहरूलाई समेटेर आफूले फिल्म निर्माण गर्न लागेको निर्देशक गिरीले घोषणा गरे। फिल्मको लोगो समेत सार्वजनिक गरिएको छ। बालेनजी मेयर भएपछि उहाँले गरेका सकारात्मक कार्यहरूलाई फिल्ममा समेट्नेछौँ। यो फिल्मले देश परिवर्तनमा राम्रो सन्देश दिनेछ भन्ने आशा हामीले राखेका छौँ, गिरीले भनेका छन्। फिल्ममा समाजका लागि काम गर्दा उनले भोग्नु परेको पारिवारिक चुनौतीलाई पनि कथावस्तुमा समेटिने उनले बताएका छन्। भदौ अन्त्यदेखि छायाङ्कन सुरु हुने बताइएको यो फिल्मका कलाकार तय गर्न बाँकी नै छ। अहिले प्री प्रोडक्सन र पटकथा लेखनको कार्य भइरहेको छ। विनिता फिल्म्सको प्रस्तुतिमा निर्माण हुने फिल्ममा विनिता गुरुङ र मौसमी महर्जनको लगानी रहनेछ। फिल्ममा निर्देशक गिरीको कथा, भोजराज देवकोटाको पटकथा तथा संवाद, अर्जुन पोखरेल र सन्तोष श्रेष्ठको सङ्गीत रहनेछ। नारायण खाती सिनेमाका सहनिर्माता हुन्। निर्देशक गिरीको अर्को फिल्म नम्बरी सुन भदौ 1 गतेदेखि प्रदर्शनको तयारीमा रहेको छ। यस्तै दर्शकवृन्द, अब तपाईँ हामीले मेयर बालेन शाहलाई साथ दिने बेला आएको छ, किनभने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अदालतको अवहेलना गरेको भनी सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। अधिवक्ता वर्षा कुमारी झाले मेयर शाह विरुद्ध अदालतको अवहेलनामा कारबाही हुनुपर्छ भनी निवेदन पेश गरेकी हुन्। उनले पेश गरेको निवेदन न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासमा पेशी तोकिएको छ। इजलासले आवश्यक ठानेर निवेदन अघि बढाएमा मात्रै त्यसले मुद्दाको रूप लिनेछ। केही दिन अघि मेयर शाहले भारतीय चलचित्रलाई नेपाली हलमा चलाउन नदिने भन्ने आफ्नो निर्णय विरुद्ध अन्तरिम आदेश दिएको उच्च अदालतको आलोचना गरेका थिए। उनले उक्त आदेशको आफूले पालना नगर्ने भन्दै अदालत नै भारतबाट प्रभावित भएको आरोप लगाएका थिए। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम ल्याएको छ। महानगरपालिकाका मेयर बालेन शाहले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा 10वटा महानगर गौरवका योजना, केही स्वर्णिम योजना घोषणा गरेको छ। महानगरको गौरव बढाउन अधिकतम जनसङ्ख्या लाभान्वित हुने 3 वर्षभित्रमा सम्पन्न हुने 10वटा योजनालाई महानगर गौरवका योजना भनिएको छ। गौरवका योजना मार्फत प्रमुख समस्याहरूको समाधानका साथै सुरक्षित, व्यावसायिक र व्यवस्थित सहरको निर्माण गर्दै काठमाडौँ महानगरपालिकालाई पर्यटन मैत्री, सांस्कृतिक सहर, समृद्ध महानगरको रूपमा स्थापित गर्ने मेयर शाहले बताएका छन्। यस्तै महानगरवासीको दिनदिनैका समस्या समाधान गर्न, महानगरपालिकाको सेवा प्रभावकारी बनाउन र शहरी शासनको सवाललाई दिगो व्यवस्थापन गर्न र आवश्यक योजनालाई स्वर्णिम योजना भनिएको छ। महानगरका वडाबाट प्राप्त योजनालाई प्राथमिकता प्राप्त योजनाका रूपमा कार्यान्वयन गर्ने मेयर शाहले बताएका छन्। यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले सामाखुसी खोला छोपेर बनाएको 2वटा घरसहित दर्जनौं टहरासहित अवैध संरचना हटाउने भएको छ। महानगरपालिका शहरी व्यवस्थापन विभागका विभागीय प्रमुख सुरज साक्यको संयोजकत्वको समितिले तयार गरेको प्रतिवेदनको आधारमा ती संरचना हटाउन लागि छ। महानगरपालिका शहरी व्यवस्थापन विभाग प्रमुख साक्यले सामाखुसी खोलाको स्थलगत निरीक्षण गरी तयार भएको प्रतिवेदनको आधारमा खोला छोपेर निर्माण गरिएको संरचना हटाउने तयारी भएको बताउनुभयो। भन्नुभयो, सो खोलाले काठमाडौँ महानगरपालिकाको 3, 16 र 26 वडाको केही क्षेत्र ओगटेको छ। त्यसमध्ये पहिलो चरणमा सबैभन्दा बढी क्षेत्रफल ओगटेको वडा नम्बर 3 को करिब 3 किलोमिटर खोलाको भाग खाली गर्न लागेको हो। महानगरपालिकाले गत वर्ष फागुन 15 गते सामाखुसी खोला वरपर क्षेत्रमा निर्मित अनाधिकृत संरचना हटाउन समिति गठन भएको थियो। समितिले सोही महिनाको 26 गते तिलिङ्गाटार प्रहरी बिटदेखि चिरायु अस्पताल चक्रपथसम्मको स्थलगत निरीक्षण गरी गत वर्ष चैत्र 22 गते प्रमुख प्रशासकीय अधिकृतलाई प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदनको आधारमा
खोला खुल्ला गर्न लागि हो। प्रतिवेदन तयार गर्न काठमाडौँ उपत्यका विकास प्राधिकरण, नगर प्रहरी बल, सार्वजनिक निर्माण विभागको इन्जिनियर र वडा नम्बर 3 को इन्जिनियर जनप्रतिनिधि सहित 13 सदस्यीय समिति बनेको थियो। महानगरपालिका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले 1-2 दिनभित्र खोलामाथि राखिएको स्ल्याब खुल्ला गर्ने जानकारी दिनुभयो। उहाँका अनुसार 2066 साल अघिको मापदण्ड अनुसार दायाँ बायाँ 1 मिटर छाड्नुपर्ने व्यवस्था थियो। त्यसपछि 4-4 मिटर छाड्नुपर्ने मापदण्ड बनेको छ। सोही आधारमा खोलाको भाग खुला गर्न लागेका हौँ। महानगरपालिका नगर प्रहरी प्रमुख पाण्डेले सो क्षेत्रमा खोलामाथि बनेका र मापदण्ड मिचिएका दर्जनौं संरचना हटाउने तयारी भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारको निर्णय कार्यान्वयन गर्न सबै सहमति भइसकेको छ। 1-2 दिनपछि काम सुरु गर्नेछौँ। सो क्षेत्रमा मोटरसाइकल वर्कसप, विभिन्न सामाजिक संस्थाका भवनहरू, ट्रेलर, खाजाघर लगायतका संरचनाहरू रहेका छन्। महानगरपालिकाले वर्षौंदेखि ती संरचना हटाउने प्रयास गरेको थियो। मेयर बालेन्द्र शाहले काठमाडौँ खोला खुल्ला गर्ने अभियान सुरु गरेपछि यसले तीव्रता पाएको हो। महानगरपालिकाले स्थलगत निरीक्षणको क्रममा संरचना हटाउने विषयमा स्थानीयलाई जानकारी गराइसकेका छन्। अधिकांश संरचना खोलामाथि बनाइएको र सबै संरचना हटाउन लागेको हो। पहिलो चरणमा वडा नम्बर 3 को अवैध संरचना हटाउनेछौँ। त्यसपछि 16 र 26 नम्बर वडाको अध्ययन गर्नेछौँ। महानगरपालिकाले यसअघि टुकुचा खोलाभित्र बनेको संरचना हटाएको थियो। अदालतमा मुद्दा परेपछि केही समयसम्म स्थगित सो काम फेरि सुरु गर्ने काठमाडौँ महानगरपालिकाको भनाइ छ। सामाखुसी खोला संरक्षण गर्न अवैध संरचना हटाउने निर्णय गरेको शहरी व्यवस्थापन विभाग प्रमुख शाक्यको भनाइ छ। उहाँका अनुसार करिब 2 महिनासम्मको स्थलगत अध्ययनपछि सामाखुसी खोलाको अवैध संरचना मार्किङ गरी हटाउन सिफारिस गरेको हो। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो क्षेत्राधिकारभित्र पर्ने संस्थागत घर बहाल कर सङ्घीय सरकार अन्तर्गतको आन्तरिक राजस्व विभागले उठाइरहेको भन्दै फिर्ता पाउनुपर्ने बताएका छन्। सोमबार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई पत्र लेखी बालेनले संविधान र कानुनले बहाल करलाई स्थानीय सरकारको अधिकारमा राखे पनि व्यक्तिगत घर बहाल कर महानगरले उठाइरहेको तर संस्थागत घर बहाल कर आन्तरिक राजस्व विभागले उठाइरहेको जानकारी गराएका छन्। र आन्तरिक राजस्व विभागले संस्थागत घर बहाल कर उठाउँदा काठमाडौँ महानगरपालिकालाई 1 अरब 43 करोड रुपैयाँ नोक्सान भएकाले उठाइदिन वित्त आयोगसँग अनुरोध गरेको छ। बालेनले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका संस्थाको घर बहाल कर बापतको रकम सम्पूर्ण रकम काठमाडौँ महानगरपालिकालाई फिर्ता हुनुपर्ने बताएका छन्। आन्तरिक राजस्व कार्यालयहरूबाट हालसम्म सङ्कलन गरिएको संस्थाको घर बहाल कर बापतको सम्पूर्ण रकम फिर्ता दिलाइदिने तथा अब उपरान्त घर बहाल कर स्थानीय तह बाहेक अन्य कसैले पनि सङ्कलन गर्न नपाउने कुरा सुनिश्चित गर्ने सम्बन्धमा सम्मानित आयोग मार्फत आवश्यक पहल गरिदिन सादर अनुरोध गर्दछु, बालेनले भनेका छन्। संस्थागत बहाल कर सङ्कलनमा सङ्घीय सरकारले देखाएको लोभका कारण स्थानीय तह र करदाता समस्यामा परेको भन्दै बालेनले समस्या समाधानको वातावरण तयार पारिदिन आयोगलाई आग्रह गरेका छन्। संस्थाको घर बहाल कर स्थानीय तहलाई सङ्कलन गर्न नदिन सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को दफा 5 कुण्ठी गरिएको भन्दै बालेनले त्यसबाट स्थानीय सरकारले एकल अधिकारको कार्यान्वयनमा बाधा पुगेको उल्लेख गरेका छन्। स्पष्टतः स्थानीय तहको एकल अधिकारको सूचीमा समावेश रहेको व्यक्ति तथा संस्थाको घर बहाल कर उठाउन पाउने विषयमा नेपाल सरकार मातहतका आन्तरिक राजस्व कार्यालयहरूबाट भइरहेको हस्तक्षेप काठमाडौँ महानगरपालिकालाई स्वीकार्य छैन, बालेनले पत्रमा भनेका छन्। दर्शकवृन्द, बालेनको काम तपाईलाई कस्तो लाग्छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि स्क्रिप्ट राइटर गोविन्द भुसालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।